बिचरा यो चरा हेर्नुहोस् त आफ्नो सन्तान जसरी पनि हुर्काउँछ, तर यो देखिसकेपछि एकदमै गर्मी भएको देखिसकेपछि केही दुईजना व्यक्तिहरूले चाहिँ जुन बच्चालाई घाम नलागोस् पानी नपरोस् भनेर चाहिँ होइन यसरी चाहिँ सानो छारी बनाइदिएको यो दृश्य देख्दाखेरि मलाई एकदमै राम्रो लाग्यो। मानवीयता यो एकदमै मानवीयता देखिएको छ होइन। र हामीले पनि यदि त्यसरी भेट्यौँ देख्यौँ भने यो मानवीयता चाहिँ जगाउनुपर्छ भन्ने एउटा म्यासेज जाओस् भनेर फेरि पनि मैले यो भिडियो बनाएको छु दर्शकबिनहरू। ल हेर्नुहोस् त अब यति गरिसकेपछि त त्यो बिचरा होइन चराको बच्चाहरूलाई चाहिँ घामले पनि भेटेन, पानीले पनि अब चुटेन होइन। एकदमै राम्रो लाग्यो भिडियो। तपाईँलाई चाहिँ कस्तो लाग्यो दर्शकबिनहरू? जे होस् एउटा हामीले भिडियो बनाउँदै गर्दाखेरि जुन भिडियोले चाहिँ एउटा म्यासेज दियोस् भन्ने मेरो उद्देश्य हो, त्यही उद्देश्य अनुरूप यो भिडियो पनि एउटा केही न केही म्यासेज दिन्छ यो भिडियोले भनेर मैले बनाएको छु है दर्शकबिनहरू। यसलाई अन्यथा नलिदिनु होला। सानो सानो कुरामा हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ।